विश्व बैंकको सन् 2016 को तथ्याङ्क अनुसार सन् 2014 भारतले 72.2 अर्ब अमेरिकी डलर रेमिट्यान्स भित्राएर पहिलो नम्बरमा र 6.6 अमेरिकी डलर भित्राएर नेपाल 23 औं नम्बरमा पर्यो। रेमिट्यान्स कुल ग्राहस्थ उत्पादनको अनुपातको आधारमा 41.7% साथ ताजिकिस्तान पहिलो र 29.2% साथ नेपाल तेस्रो स्थानमा रहेको छ। जीवन स्तरको पछिल्लो सर्वेक्षण अनुसार नेपालको आर्थिक गतिविधिमा रेमिट्यान्सको प्रभाव 56% छ। आर्थिक वर्ष 2073-74 देशले प्राप्त गरेको कुल विदेशी मुद्रामा रेमिट्यान्सको हिस्सा करिब 54% छ। केन्द्रीय तथ्याङ्क विभागको सन् 2011 को तथ्याङ्क अनुसार नेपालमा प्रतिवर्ष करिब 4 लाख युवा श्रम बजारमा प्रवेश गर्छन्। देशमा आकर्षक रोजगारीको अवस्था सिर्जना नभएकै कारण दिनहुँ युवा विदेशिन बाध्य छन्। फ्री भिसा फ्री टिकट त्यस्तो त अब अहिलेसम्म त्यस्तो व्यवस्थापन त केही भएकै छैन, होइन? जतिसम्म सरकारले भने अनुसार त्यो अनुसार त केही कामै भएको छैन अहिलेसम्म मेरो विचारमा चाहिँ विदेश जानको निम्ति चाहिँ। शुल्क त तपाईँको हामीलाई चाहिँ अहिले चाहिँ 50,000 लिएको छ र सेलेरी चाहिँ हामीलाई चाहिँ 1200+300+2 घन्टा ओभरटाइम भनेर चाहिँ हामीलाई चाहिँ त्यो भनेको छ। हाम्रो नेपालको अवस्था नै यस्तै छ, त्यस कारणले हामीले चाहिँ नेपालमै बसेर गर्ने काम गर्ने मन त हुन्छ तर त्यस्तो चाहिँ हामीलाई चाहिँ अब पाइँदैन भने जस्तो जाइ पाइँदैन, त्यस कारणले हामीले खाडीमुलुक जाने बाध्यता नै हुन्छौँ। आर्थिक वर्ष 2050-51 3605 जना कामदारका रूपमा विदेशिएका थिए। आर्थिक वर्ष 2060-61 विदेशिनीको संख्या वात्तै बढेर 1,06,000 पुग्यो। आर्थिक वर्ष 2070-71 यो संख्या झण्डै 5 गुणाले वृद्धि भई विदेशिनीको संख्या 5,27,000 भयो। तर त्यस यता भने विदेशिनीको संख्यामा कमी आइरहेको सरकारी तथ्याङ्क छ। राष्ट्र बैंकको अनुसन्धान शाखा 2075 को अनुसन्धान अनुसार आर्थिक वर्ष 2071-72 वैदेशिक रोजगारमा बाहिरिनेको संख्या 2.8%ले कमी आएको छ। त्यसै गरी आर्थिक वर्ष 2072-73 18.4 र आर्थिक वर्ष 2073-74 4.7%ले कामदारको रूपमा विदेशिनीको संख्यामा कमी आएको तथ्याङ्क छ। सबैभन्दा तितो तथ्याङ्क के छ भने 2065-66 चालु वर्ष अर्थात 10 वर्षको अवधिमा 7,455 जनाले वैदेशिक रोजगारको सिलसिलामा ज्यान गुमाएका छन्। देशको अर्थतन्त्र रेमिट्यान्सले चलायमान छ तर विदेशमा पसिना बगाउनेहरूको श्रम तलब भत्ता स्वास्थ्य र सुरक्षाको जिम्मा भने सरकारले लिन नसकिरहेको अवस्था छ। विगतको 10 वर्षमा सबैभन्दा बढी मलेसियामा 2,670, साउदी अरेबियामा 2,035, कतारमा 1,457, संयुक्त अरब इमिरेट्समा 604 र अन्य मुलुकमा 689 जनाले ज्यान गुमाएका हुन्। परिवारसँगको बिछोडका कारण एक्लोपन महसुस हुनुका साथै मानसिक तनाव, कार्यस्थलको तनावका कारण विदेशमा रहेका नेपालीले आत्महत्याको अवस्थामा पनि पुग्ने गरेका छन्। वैदेशिक रोजगारमा विभिन्न खाले ठगीको समस्या पनि उस्तै छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा राष्ट्रिय मानव अधिकार आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागमा अनुगमन गरेको छ। फ्री भिसा फ्री टिकट भनिए पनि अझै पनि 10,000 भन्दा बढी रूपियाँ तिरेर जानु परेको वैदेशिक रोजगारीमा जानेहरूले आफू कुन कामका लागि जान लागेको हो, कम्पनी कस्तो हो, सम्बन्धित देशको भाषा कानून तथा समस्या पर्दा कसलाई सम्पर्क गर्ने लगायतका विषयमा जानकारी नराखेको पाइएको अनुगमनबाट खुलेको छ। वैदेशिक रोजगारको क्षेत्रमा देखिरहेका समस्याको प्रतिवेदन सरकार समक्ष बुझाई यसको समाधानका लागि पहल गर्न पनि राष्ट्रिय मानव अधिकार आयोगले अपिल गरेको छ। फ्री भिसा फ्री टिकटको कुरा थियो, अहिले पनि मानिसहरूले कुनै न कुनै रूपले केही मानिसहरूले चाहिँ रुपियाँ बुझाएर आएको भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भयो। दोस्रो कुरा भनेको कतिपय नागरिकहरूसँग अहिले पनि कागजपत्र यहीँ आएर प्राप्त गरेको या केही कागजपत्र हुई सम्बन्धित देशमा पाउँछौँ भन्ने कुराहरू बताउनु भयो। तेस्रो चाहिँ केही नागरिकहरू चाहिँ रिपिटली दोहोऱ्याएर तेराएर गइरहेको, फेरि पहिला पनि गएको र फेरि पनि अहिले म जाँदैछु भन्ने कुराहरू जनाउनु भयो। त्यसो त सूचना प्रविधिको विकाससँगै वैदेशिक रोजगार क्षेत्रमा फरक खाले अपराध र ठगी धन्दा बढिरहेको वैदेशिक रोजगार विभागका महानिर्देशक भीष्म कुमार भूषालले जानकारी दिए। पर्यटन भिसामा जान लागेको कागजात अध्यागमन विभागमा देखाउने तर श्रम भिसामा जाने किसिमको समस्या यस क्षेत्रमा बढ्दै गएको भूषालले बताए। दिनौ जसो विभाग लिस्टिङ अपरेसन गरेको छ, मान्छेलाई गलत गर्नेलाई पक्राउ गरिराखेको छ, त्यो हुँदाहुँदै पनि अहिले नयाँ नयाँ खालको चाहिँ ठगी फेरि मौलाएको छ। हिजोको मात्रै यहाँले अस्तिको केस हेर्नुभयो भने
यिमी अध्यागमनबाट चाहिँ भित्र छिरिसकेको मान्छेहरूलाई समेत हाम्रो सुरक्षा निकायहरूले चाहिँ खान तलासी गर्दाखेरि काम गर्न जाने मान्छे तर अवैध तरिकाले चाहिँ उनीहरू चाहिँ भिजिट भिसामा अथवा चाहिँ अन्य पर्यटकीय भिसाहरूमा चाहिँ छिर्ने र त्यहाँ गइसकेपछि फेरि काम गर्ने चाहिँ गरी जाने किसिमको दोहोरो तरिकाहरू चाहिँ यो जुन नयाँ प्रवृत्ति देखिएको अहिले ठगहरूको अध्यागमनलाई पनि यतापट्टि हाम्रो कार्यालयलाई पनि छल्ने श्रम स्वीकृति लिने नआइकन अहिले दैनिक 1500 जना वैदेशिक रोजगारीमा जाने गरेको तथ्याङ्क छ। वैदेशिक रोजगारका कारण पारिवारिक सामाजिक सांस्कृतिक तथा विशेष गरी दिगो विकासको क्षेत्रमा प्रभाव पुगिरहेको छ। रेमिट्यान्स भित्राएर राष्ट्रिय अर्थतन्त्र चलायमान गराउन वैदेशिक रोजगारीमा जानेहरूले सहयोग त गरेका छन् तर काम गर्न सक्ने युवा जनशक्तिलाई स्वदेशमै परिचालन गर्न नसक्दा पूर्वाधार निर्माण लगायत राजनीतिक तथा मनोविज्ञानको धरातलीय क्षेत्र पनि सशक्त बन्न सकेको छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी काठमाडौँ।